छटपट थाल्यो। अब उहाँको उपाय पनि छैन र उहाँको यो अन्तिम हो हैन। अब मर्ता क्या नै गर्दा भने जस्तो भएको छ कि उहाँलाई। अब म उहाँले अन्तिम अशब्द प्रयोग गर्नै हुन्छ, किन उहाँ जस्तो मूर्ख मान्छे त मैले देखे पनि छैन। सबै राज्य शक्ति प्रयोग गरिन्छ उहाँ, अनि सेटिङ चाहिँ प्रचण्डको हुन्छ कहीँ प्रतिपक्षमा बसेको। राजाको एउटा मान थियो नि, राजा त कुनै पार्टीमा लागेको थिएन, कुनै पार्टीलाई सहयोग गर्थेन। तर राष्ट्रपति त एमाले भनेपछि एमाले पनि केपी ओलीको गुट, त्यो माथि पनि केपी ओली जे भन्यो त्यही साइन गरिदिने। राजाले त त्यो गरेको थिएन नि, थियो त। यो चाहिँ सबै विदेशी बात हो। र उनी वीरेन्द्र चाहिँ कम्युनिस्ट विचारधाराको हुन्। अलिकति हतियारको केस पनि थियो हैन, रगत खोलो बग्थ्यो। चाहे उनलाई भोलि जेसुकै होला, आर्मी उनीसँग थियो, के अरे प्रहरी उहाँसँग सबै चिज समेत थियो नि। त्यतिखेर चाहेको भए टेम्किट्याम कुदो गोलिहाल्नु, तर हान्नु भएन नि त। त्यो उहाँको मान्यता हो। सबै चिज बेठी मात्र त भन्न हुन्न नि, ठिक चिजलाई त ठिक भन्नु पऱ्यो नि। उहाँको यो छटपटाहट हो हैन। अब उहाँले त्यसरी चाहिँ सैनिक शासन लाउनु भयो भने त उहाँको कार्यकर्ता कहाँ बस्छन् थाहा भएन। ओली त कहाँ बस्लान् हैन, कहीँ ऊ होला। तर उहाँको कार्यकर्ताहरूको पनि सेफल्यान्ड खोज्नु पर्ने हुन्छ। अब जुन मान्छे चाहिँ नचाहिने ओलीलाई, अनि मान्छेलाई चाहिँ कारवाही गरेर निकालिदिने, त्यो मान्छेको सही चाहिँ प्रधानमन्त्री हुनलाई चाहिने। कोही इतिहास त ताजै छ नि त, छैन हो। त्यो इतिहास हेरे हुन्छ, उहाँलाई फेरि भोलि गुगलमा खोज्नुपर्ने हुन्छ। त्यो स्थिति नआओस्। केपी ओलीलाई प्रधानमन्त्री बनाइदिनलाई सैनिक शासन लाउनु पर्ने यो देशमा। अरू कहीँ के कथ छैन नि। अनि केपी ओलीले प्रधानमन्त्री पद चाहिँ छोड्नु नहुने, खोजेर मार्छन्, खोजेर बम पड्काउँछन्। केपी ओली बसेको ठाउँमा बम पड्काउँछन्, आत्मघाती बम। दर्शकबिन्दुहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि माओवादी केन्द्रका युवा नेता जनक बर्तौलाजी हुनुहुन्छ। पछिल्लो विकसित राजनीतिक घटनाक्रममा केन्द्रित रहेर आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई इन्द्रेणी खबरमा। धन्यवाद। अहिले जुन किसिमको राजनीतिमा एक किसिमको भाड भैलो देखिएको छ, विपक्षी गठबन्धनले जुन किसिमको तयारी गरेको छ, सम्पादकहरूसँगको अन्तर्क्रिया छ, कहिले विभिन्न किसिमका कार्यक्रममा विरोधका कार्यक्रमहरू पनि अगाडि बढाइरहेको अहिलेको यो अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले जुन किसिमले पछिल्लो टीका टिप्पणी यहाँले पनि हेर्नुभयो होला, कहिले स्यालको उदाहरण दिनुहुन्छ, प्रचण्डलाई स्यालको उदाहरण दिएर टीका टिप्पणी गर्नुभयो, माधव नेपाललाई पुच्छरको। यो प्रधानमन्त्रीको पछिल्लो टीका टिप्पणीलाई कसरी हेर्नु भएको छ? अब यो चाहिँ कस्तो हुन्छ भने, एउटा प्रधानमन्त्री जस्तो मान्छे, उहाँ चाहिँ एउटा एमालेको मात्रै नेता होइन। उहाँ भनेको सबै यो नेपाल अधिराज्यको सबै जनताको चाहिँ नेता हो, सबै जनताको प्रधानमन्त्री हो हैन। तर उहाँले आफू म प्रधानमन्त्री हो कि होइन भने पनि उहाँलाई थाहा रहन्छ। यदि थाहा थियो भने उहाँले त्यो पोस्टमा बसेर यस्ता अपशब्दहरू बोल्नु हुँदैन थियो। प्रतिपक्षले पनि यस्तो शब्दहरू बोल्दैन क्या। र उहाँमा चाहिँ यो चाहिँ एउटा छटपटी हो क्या। अब सत्ता जाने भयो होइन, अब म चाहिँ यसमा नरहने भएँ भन्ने उहाँलाई चाहिँ एउटा छटपटी हो। छटपटाउन थालिसक्नुभयो, छटपटाउन थाल्यो। अब उहाँको उपाय पनि छैन र उहाँको यो अन्तिम हो होइन। अब मर्ता क्या नै गर्दा भने जस्तो भएको छ कि उहाँलाई। अब उहाँले अन्तिम अशब्द प्रयोग गर्नै हुन्छ, किन उहाँ जस्तो मूर्ख मान्छे त मैले देखे पनि छैन होइन। जुन बेला उहाँमाथि चाहिँ अब जुन पार्टीमा अल्पमतमा पर्नुभयो, केन्द्रीय सदस्यमा अल्पमत पर्नुभयो, त्यहाँबाट थाई कमिटीमा अल्पमत, त्यही बेलामा उहाँले सरकार राजीनामा दिएर बस्दिनु भयो भए, अथवा यसलाई मिलाएर एउटालाई चाहिँ अध्यक्ष, एकजना चाहिँ प्रधानमन्त्री होइन, त्यसरी बस्दिनु भयो भए उहाँलाई अहिले यो छटपटाहट पनि हुन्थेन। र जुन पार्टी एकीकृत भयो, त्यो एकीकृत पार्टी नेकपा त्यो चाहिँ जीवन्त रूपमा बसिरहन्थ्यो पनि र
त्यसले चाहिँ अझ 8-10 वर्ष 20 वर्ष चाहिँ कम्युनिस्टको चाहिँ शासन भइरहेको थियो क्या यहाँ। तर उहाँ चाहिँ कम्युनिस्ट हुनुहुँदो रहेछ। अब यो कमजोरी चाहिँ हाम्रो अध्यक्ष प्रचण्डको नि हो। उहाँको बारेमा सबै थाहा छँदै थियो होइन। तैपनि उहाँलाई अब तैपनि सचिनु भयो कि भनेर चाहिँ प्रधानमन्त्री बनाइदिनु भयो। उहाँलाई बाघलाई चाहिँ खोरमा थुन्दाखेरि त्यो निकालेर बाहुनलाई खान खोजे जस्तो भयो कि होइन। निकाल्न गयो निकालिदियो। अनि त्यो अब केपी ओली के थियो त हिजो? केपी ओलीको सट्टामा प्रचण्डले चाहेको भए अर्को प्रधानमन्त्री पनि हुन्थ्यो नि त होइन। 2.5 वर्ष भनेर आलो पालोको प्रधानमन्त्री होइन बनाउनु हुन्छ भने लिखित रूपमा आएको थियो ती कुराहरू होइन। तर अहिले जब त्यो चाहिँ खोरमा पर्दा चाहिँ म्याउ गर्ने तर खोरबाट बाहिर निस्किन्छ नि त्यो बाहुनलाई खान्छु भने जस्तो आफै चाहिँ अहिले प्रचण्डलाई चाहिँ अब धक्का दिइसक्नु भयो नि। योभन्दा बढी धक्का कति होइन दिन खोज्नु भयो। धक्का त के दिने? यस्ता कस्ता आन्दोलन पार गरेर 10 वर्ष जनयुद्ध गरेर बम बारुद गोली बडोद सबै खाएर चाहिँ एउटा खारिएर उत्रेर आएको प्रचण्डलाई यो चाहिँ शान्ति न धोकाले केही हुनेवाला छैन। केही पनि होइन। यो त राजनीति एउटा प्रक्रिया हो। एउटा शासक स्वेच्छाचारी भयो भने जनताले कति दुःख पाउँछ भन्ने कुराहरूको ज्वलन्त उदाहरण हो यो। 100 जना 1000 जना जनताहरू चाहिँ बिग्रियो भने के पनि हुन्न। तर एउटा शासक बिग्रियो भने के हुँदो रहेछ भन्ने त अहिले थाहा भयो नि त। यी कुराहरू त अब अध्यक्ष कमरेडलाई पनि थाहा छ, अब माधव नेपाललाई पनि थाहा छ, अब झलनाथहरूलाई पनि थाहा छ। अब अहिले फेरि अर्को गोठी फाल्या छ 2 गतेको भाषा। तैपनि यो चाहिँ के हो भने नि पछाडिपट्टि त्यो तरबार राखेर अगाडिपट्टि घाँस दिने काम भएको छ। जब घाँस खान आएपछि छ्याप्पान्ने हो। त्यो कुरो त प्रष्टै छ त। माधव नेपालहरूलाई फेरि पासो थापेका हुन्। तर माधव नेपाल पासोमा पर्नेवाला छैन। पर्दैन कुनै हालतमा। किन भन्दा स्पष्टै थाहा छ त उहाँले कतिसम्म गर्नुभयो के गर्नुभयो। अहिलेसम्म कुन चाहिँ विधिसम्मत काम गर्नुभएको छ भन्नुहोस् त। यदि विधिसम्मत काम गर्नुभएको भए अदालतले उल्टाइदिन्थ्यो। त्यो अदालतले उल्टाइदिन्छ फेरि पनि भनेर त्यो छटपटाट ओलीमा हो। त्यही त हो। अब त अरू उपाय छैन त। संविधान छ नि ओलीले भनिरहेका छन् यता विपक्षी गठबन्धनतर्फ इङ्गित गरेर सेटिङको कुरा गरिरहेका छन्। विपक्षी गठबन्धनले यता ओलीलाई भनिरहेको छ सेटिङको कुरा जसरी आइरहेको छ नि। यही हो छटपटाट भने क्या। अब देशको प्रधानमन्त्री उहाँ, गृहमन्त्री उहाँसँग, सबै चिज उहाँसँग, सेटिङ चाहिँ अब अध्यक्ष प्रचण्डले कहाँबाट गर्ने भन्नुहोस् त। सुन्नुहोस् अब सबै राज्य शक्ति प्रयोग गरिन्छ उहाँ अनि सेटिङ चाहिँ प्रचण्डको हुन्छ कहीँ प्रतिपक्षमा बसेको। कसरी थाहा भयो? स्याल कसरी करायो राति नै भनेर भन्नुभएको थियो उहाँले। त्यो त प्रचण्डले मात्रै होइन, मैले मात्रै होइन, म त एउटा सक्रिय कार्यकर्ता हुँ। मलाई त थाहा त साधारण जनतालाई पनि थाहा छ क्या। संविधान विरुद्ध गयो भने, नियम कानुन विरुद्ध गयो भने त्यो चाहिँ उल्टिन्छ भने साधारण थाहा छैन। यो देशमा कानुन त छ त, नियम छ र यो देशमा चाहिँ न्याय मरे छैन भन्ने कुरो त थाहा भयो नि त। संविधानमा त लेखा छैन कि संविधानमा केपी ओलीलाई मात्रै प्रधानमन्त्री बनाउनुपर्छ भनेर लेखा छ। त्यो त पक्का पनि छैन। केपी ओलीलाई मात्रै बनाउनुपर्छ जन्मजातदेखि अब मरिन जेसम्म उसैलाई बनाउनु भनेर लेखेर छ भने सबैले छोड्दै भइहाल्यो होइन। केपी ओलीले प्रधानमन्त्री हुन्छ होइन भने त अरूले पनि त प्रधानमन्त्री हुन पाउनुपर्छ होइन। नियमसम्म कानुनमा त लेखा छ भनेपछि उहाँ चाहिँ के भने म मात्रै हुनुपर्छ स्वेच्छाचारी भयो क्या। म मात्रै हुनुपर्छ, मैले मात्रै खानुपर्छ, मेरो वरिपरिका मेरो गुटले मात्रै पाउनुपर्छ भन्ने भयो नि त। अहिले एउटा राजदूतको पनि रोकिदिएछ अदालतले। किनभने प्रक्रिया नपुगेको रहेछ नि त। प्रक्रिया पुर्याउनु पर्छ पर्दैन, त्यो ठाउँमा पुगेपछि नियम मान्नुपर्छ पर्दैन। तर उहाँलाई त नियम कानुन के पनि मान्नु पर्दैन। मैले जे भने त्यही हुनुपर्छ। अदालतले हेऱ्यो भने
राष्ट्रपति विद्या भण्डारीको बारेमा अदालतले बोल्नु को हो र केपी ओली? अदालतले नबोले कसले बोल्छ त? ल भन्नुहोस् त। कार्यकारी हो राष्ट्रपति? त्यो त होइन, सेरेमोनियल हो। सेरेमोनियल राष्ट्रपतिले कहिले कसलाई बोलाउने, कहिले कसलाई बोलाउने, त्यहाँ राख्ने, यो गर्नु पर्यो, त्यो गर्नु पर्यो। अब यो त उयो के अरे प्रधानमन्त्रीको भन्दा पनि सक्रिय भयो कि राष्ट्रपति। प्रचण्डले पनि भन्नुभयो नि सम्पादकहरूसँग अन्तर्क्रियामा, राष्ट्रपति भन्दा त राजा नै ठिक भन्ने किसिमले, राजाको त एक किसिमको सान थियो, मान थियो भनेर होला अभिव्यक्ति दिनुभयो। सुन्नु न, एक किसिमको तरङ्गले आइरहेको छ नि यतिखेर। होइन, यो त उहाँहरूलाई उयो लाग्नु ठिकै हो होइन। अब प्रचण्डले राजा ल्याइदिएला र फेरि गएर गोडामा ढोकेर खाउँला भन्ने हो। साटकाटको कुरा पनि आउँछ राजा ज्ञानेन्द्र र प्रचण्ड बिचको। छैन, त्यस्तो होइन होइन। राजा ज्ञानेन्द्र उहाँले पनि स्वतन्त्र नागरिकको रूपमा भोलि चुनाव लड्न पाउनुहुन्छ नि? पाउनुहुन्न। उहाँ चाहिँ यहाँको नागरिक होइन, नागरिक पनि। एउटा राजाको रूपमा राजापछि राजा भने निरङ्कुश भयो भनेर पो उसलाई हटाएको त होइन। अब त्यहाँभित्र के चिज छ होइन। त्यो राजालाई हटाएको कारणहरू थुप्रै छन्, तर त्योभन्दा पनि बढी भयो नि त यहाँ त राष्ट्रपति त। जति राजाले गर्थे नि त्योभन्दा पनि बढी भयो भन्न खोजेको क्या प्रचण्डले। राजा ठिक भन्न खोजेको होइन, जुन राजाले गर्थे नि, राजाको एउटा मान थियो नि। राजा त कुनै पार्टीमा लागेको थिएन, कुनै पार्टीलाई सहयोग गर्थेन। तर राष्ट्रपति त एमाले भनेपछि एमाले पनि केपी ओलीको गुट, त्यो माथि पनि केपी ओली जे भन्यो त्यही साइन गरिदिने। राजाले त त्यो गरेको थिएन नि, थियो त? राजाले त यो पार्टी बेठिक, यो पार्टी बेठिक, यो पार्टी मतको दबाउ भनेर त भनेको थिएन। अझ राजाको कुरो गर्ने राजा वीरेन्द्र त कम्युनिस्ट विचारधाराको हुन्। उनको अब हत्या हुनुको कारण पनि त्यहाँनिर अलिकति छ, त्यहाँ जोडिएको छ। के छ त्यो आज बताइदिनु, धेरैले यो विषयमा जान्न चाहिरहेका छन्। अब मान्छेले सबैले भन्दा राजा ज्ञानेन्द्रले होइन यसरी यो दरबार हत्याकाण्ड त्यो वास्तवमा वास्तविक चिज त्यो होइन। होइन होइन तर एकदमै आरोप लाग्ने गरेको होइन। आरोप त दाइको हत्या गरेको भनेर यो बारम्बार आरोप। सुन, आरोप लाग्ने त के भन्दा वीरेन्द्रको शाखा सन्तान सबै मर्नु होइन, ज्ञानेन्द्रको सन्तानलाई केही पनि नहुनु होइन। त्यो कारणले गर्दा हो। यदि त्यो जुन बाहिरी प्रभाव भने नि, जुन बडो वीरेन्द्रको हत्या भयो, यदि ज्ञानेन्द्र पनि चुई बोले भए त्यही खाल्टामा पर्थ्यो त्यो समयमा। त्यो कारणले पनि चुप लाग्यो। अहिले पनि त्यो हत्याकाण्डको बारेमा त्यहाँ बाँच्ने छन् नि त, तिनीहरूले पनि खोइ त बोल्न सके। न दिपेन्द्रले मारे हो, न ज्ञानेन्द्रले मारे हो, न पारसले हो। त्यति त आँट हिम्मत चाहिँ गर्दैन कसैले। प्रतिवेदनले त दिपेन्द्रले मारेको भन्यो होइन, त्यो एकदम गलत हो। त्यो अब गिर्जाले के भन्दै थियो नि त यसको बारेमा, यहाँ भने उनले पनि बाँचेल भन्न सकेनन्, ग्रान्ड डिजाइनको कुरा खोल्नै सकेनन् उनले। थियो त उनको पनि कुरो। र यो चाहिँ सबै विदेशी बात हो। र उनी वीरेन्द्र चाहिँ कम्युनिस्ट विचारधाराको हुन्। अलिकति हतियारको केस पनि थियो होइन। हतियार चाहिँ त अब चाइनाबाट किनेको होइन। अब अर्को साहित्य सम्मेलनको कुरो थियो होइन, चाइनालाई पनि त्यहाँ यिनी गर्ने भनेपछि यो त कम्युनिस्ट पो रहेछ त भन्ने अलिकति त्यही मात्रै हो होइन, अरू कुरो केही पनि होइन। तर विद्या भण्डारी भन्दा राजा वीरेन्द्र धेरै उदारवादी हामीले हेर्दाखेरि ठिक भने होइन, तर तुलनात्मक रूपमा होइन, तुलनात्मक रूपमा विद्या भण्डारी त अब अहिले केही छ त? प्रचण्डले भने जस्तै सानमान के पनि छैन नि। अब जनताले सबैले ल्याउनु भयो, राष्ट्रपतिको संस्थाको बदनाम गर्न त तपाईँहरू नै लाग्नु भयो नि। अब त हामीले कहाँ लाग्यौँ र? राष्ट्रपति संस्थाको बदनाम त उहाँ आफैले गर्नुभयो भने, प्रधानमन्त्री आफैले गर्नुभयो। उहाँहरूले नराम्रो गरिरहेको चिज अनि हामीले राम्रो गरेछ भनेर भनिदिनु पर्ने। एउटा सानो त्यो जनतालाई त बाटोमा हिँड्नेलाई पनि थाहा छ त
अरूले त्यही प्रतिवेदन बोकेर गयो भने फर्काइदिने अनि यो के प्रधानमन्त्री जान्छ राति 12 बजे ढोकलो चाहिँ साइन गरिदिनु पर्ने 12 बजे कुन चाहिँ कार्यालय खोल्छ अरू शनिबार त बन्द हुन्छ अनि प्रधानमन्त्री कार्यालय चाहिँ राति 12-1 बजे 2 बजीसम्म खोल्ने त्यो पनि हुन्छ कहीँ अरू जाँदा खोलिया थियो भन्नुहोस् त भनेपछि त यो त उहाँहरूको ठ्याक्कै पार्टी सङ्गठन हो एमालेकै हो र केपी ओलीकै हो व्यक्तिगत केपी ओलीले जे भन्यो केपी ओलीको रबर स्टाम्प हो राष्ट्रपति भनेको उहाँ महामहिम भएर बस्नुपर्ने सबैले मान्नुपर्ने उहाँ कानुनको रक्षक अहिले कानुनको भक्षक भएर जन्मिनु उहाँ त्यो कारणले हामीले नमानेको नि त हामीले मात्रै होइन कसैले पनि मानेको छैन कसले मानेछ र उहाँको एउटा गुटे मान्यो होला होइन हो होइन अरू त मानेको छैन कमसेकम फेरि पनि प्रचण्डजीहरू युटर्न भएर आउने हो राज संस्थाको पक्षमा कुराकानी गर्ने हो त्यस्तो भयो भने आम नेता कार्यकर्ताहरूले साथ रहन्छ कि रहँदैन कस्तो राज संस्थाको विषयमा राज संस्था आउने कुनै सम्भावना छैन अब भन्दा राजनीतिमा घटनाक्रमले पछि के हुन्छ भन्ने कुरो कसरी पनि भन्न सक्दैन होइन आउन पनि सक्छ होइन बेला जस्तो देशमा फर्कियो त्यस्ता घटनाहरू छन् होइन इतिहासमा तर अहिले हालसाल त्यो सम्भावनाहरू छैन तर यस्तै केपी ओलीहरू जस्तो जन्मिरह्यो भने त के भन्नै सकिन्न नि जनताको विद्रोह त थाम्न सक्दैन विद्रोह गरिरहेका छन् गर्छ नि जनता होइन जनताले गर्दैन नि त हिजो राजाको कालमा पनि नभएको चिजहरू त्यति स्वेच्छाचारी भएर आयो त यदि हामीले अनुमान लगाउन यदि ज्ञानेन्द्रले चाहेको भए राजा ज्ञानेन्द्रले चाहेको भए 62-63 कतिजना मार्थे मान्छे रगत खोलो बग्थ्यो चाहे उसलाई भोलि जेसुकै होला आर्मी हुनेसँग थियो के अरे प्रहरी उहाँसँग सबै चिज समेत थियो नि त्यतिखेर चाहेको भए डेम्किड्याम कुदो गोलिहाल्नु तर हान्नु भएन नि त त्यो उहाँको मान्ता हो सबै चिज बेठी मात्रै त भन्न हुन्न नि ठिक चिजलाई त ठिक भन्नु पर्यो नि सजिलै हाँसी खुसी गद्दी छोडेर गएका हुन् अहिले लडाइँ परिरहेको छ अब के अरे केपी ओली यो प्रधानमन्त्रीको कुर्सीमा टाँसिएको टाँसी अब जे गर्न पनि तयार छ र ज्ञानेन्द्रले ज्ञानेन्द्र राजाले जे गरेर पनि तयार त भएन नि भयो त छोड्थेँ नि त यदि केपी ओली त्यो राजा ज्ञानेन्द्रको ठाउँमा केपी ओली भएको भए यहाँ कतिजना भर्ती सक्थ्यो किन भन्दा उसलाई त कुर्सी चाहिएको छ त्यो कारणले पनि प्रचण्डले भन्नुभएको चाहिँ अब यो प्रचण्डले पछिल्लो समय केही दिन अगाडि भन्नुभयो यस्तो विषय चाहिँ अहिले पछिल्लो समय उठिरहेको छ नेकपा एमाले पनि केही समय अगाडि नारायणी दरबार अगाडि कार्यक्रम आयोजना गर्यो त्यतिखेर अहिलेको विपक्षी गठबन्धनले आरोप लगायो केपी ओलीले धर्मनिरपेक्षता र यो राज संस्था हिन्दू राष्ट्र र राज संस्था चाहिँ पुनर्स्थापना गर्न खोज्दैछन् भने अहिले फेरि नेकपा एमाले त्यही आरोप विपक्षी गठबन्धनलाई यो आरोप प्रत्यारोप पनि राज संस्थाको विषयमा यसरी उचालिरहेको छ नि यतिखेर पछिल्लो समय यो यस्तो हो अब आरोप प्रत्यारोप त आफ्नो ठाउँमा संसार राजनीति रूपमा तर त्यो दिन केपी ओलीले त्यहाँ चाहिँ जुन कार्यक्रम गर्नुको अर्थ चाहिँ अलिकति सिस्टमवादी त्यो राजावादीहरूलाई दिएर त्यहाँ मान्छेहरू आउँछन् कि होइन भनेर उहाँले त्यो गरेको हो मान्छे धेरै देखाउनलाई किन निर्णय गर्छ भनेर फुकेर जम्मै तपाईँ त्यहाँ आइ थाहा पाउनुहुन्छ यहाँ हुन्छ त्यहाँ हुन्छ भनेर गोएबल शैलीमा प्रचार गरियो आखिर त केपी ओलीले चाहेर राजा आउने पनि होइन भोलि प्रचण्डले चाहेर पनि आउने होइन यो देशको जनताले चाहनु पऱ्यो जनताले भोलि चाह्यो भने कुनै नेताले नचाहेको चिज पनि हुन्छ त्यहाँ होइन एउटाले नेतृत्व त गरिहाल्छ त्यो आन्दोलनको जो त्यो आन्दोलनको नेतृत्व गर्छ ऊ हिरो हुन्छ यो बिचमा प्रचण्डले फेरि पनि भन्नुभएको छ ठुलो गन्धको सङ्कटको गन्ध आइरहेको छ भन्ने किसिमको अभिव्यक्ति दिनुभएको छ अदालतमा जुन किसिमको यो संसदीय गठनको विषयलाई लिएर यतिखेर
इजलासमा कुरा चलिरहँदाखेरि चाहिँ अब फसेर आउने दिन पनि नजिक हुँदाखेरि अब त्यो बिचमा नेकपा एमालेका कतिपय नेताहरूले चाहिँ यदि संसद पुनर्स्थापना हुने हो भने चाहिँ युद्धतर्फ धकिलिन्छ है, गृहयुद्ध नै हुन्छ भन्ने किसिमको शब्द पनि प्रयोग गरेका छन्। यो बिचमा चाहिँ अब जुनसुकै परिणाम आए पनि यहाँ चाहिँ केही न केही किसिमको भाड भैलो हुने देखिन्छ। विपक्षी गठबन्धन आफ्नो तयारीमा बसेको छ, यता सत्तापछि आफ्नो तयारीमा बसेको अवस्थामा फेरि अर्को जनताको अझ विशेष गरी राष्ट्र हिन्दू राष्ट्र चाहनेहरू पनि छुट्टै तयारी गरेर बसेको अवस्था छ। अब यो अदालतको फैसला आउने बित्तिकै त्यो किसिमको भाड भैलो हुने अवस्था सिर्जना हुँदैछ, भिडन्त हुने अवस्था आउन सक्छ। अब यस्तो छ, भिडन्त गर्ने नगर्ने भने सबै अहिले राष्ट्रपति र प्रधानमन्त्रीको हातमा छ। अदालतको निर्णय सही सलामत मान्य हो भने के पनि हुन्न। अदालतबाट जे निर्णय आउँछ न्यायालयलाई मान्नुपर्छ पर्दैन। हुन त अहिलेसम्म प्रधानमन्त्री के पनि मानेको छैन, के पनि मान्नेवाला छैन, त्यो कुरो थाहा छ। तर त्यो नमान्ने बित्तिकै के हुन्छ त, न्यायालय र कार्यपालिका र न्यायपालिकाको कन्फ्रन्टेसन हुन्छ। त्यो बेलामा के हुन्छ त भनेपछि सैनिक शासन लागू, यो पक्का कुरो। अब सैनिक शासन लागू हुँदैछ। अब त्यो संसद पुनर्स्थापना यदि भयो भने ओली सजिलै छोड्न तयार छैनन्। त्यो त हामीले देखेका छौँ। उहाँ मरि मेटेर जय गरेर राजा ल्याएर हुन्छ, अर्को ल्याएर हुन्छ, धर्म निरपेक्ष गणतन्त्र सबै हटाएर जे गरेर हुन्छ, म कुर्सीमा बस्नु पर्यो, जनता भाँडमै जाओस्। उहाँको बनाइदियो। हिजो अस्ति माधव नेपाललाई प्रचण्डलाई गाली गरेर त्यस हिसाबले तपाईँ देखिहाल्नु भने अब मेरो कुर्सी हल्लाइदियो होइन, यिनीहरूलाई भन्दा त त्यो पोस्टमा बसेर प्रधानमन्त्री जस्तो मान्छेले अब यसरी बोले, यो पहिलोचोटि होला। योभन्दा अगाडि कुनै पनि प्रधानमन्त्री यसरी बोले मलाई थाहा छैन र उहाँको यो छटपटाहट हो होइन। अब उहाँले त्यसरी चाहिँ सैनिक शासन लाउनु भयो भने त उहाँको कार्यकर्ता कहाँ बस्छन् थाहा भएन, ओली त कहाँ बस्लान् होइन, कहीँ ऊ होला। तर उहाँको कार्यकर्ताहरूको पनि सेफल्यान्ड खोज्नु पर्ने हुन्छ। हान्छ नि जनताले, न्यायालयले त्यो भनेको नमान्ने, अनि जनतामाथि अन्याय परेपछि जनता उठ्दैन त भन्नुहोस् त। होला उनीहरूको एउटा गुट दुधको 2-4 जना 10-8 जना रक्तपात हुन्छ। 62-63 जस्तो आन्दोलन हुन्छ यहाँ, किन गर्दैन? छाती थापेर गइन्छ नि जनताको लागि। भोलि सैनिक शासन भनेको के हो? किन लगाउनु पर्यो सैनिक शासन? यहाँ आवश्यक छ केपी ओलीलाई प्रधानमन्त्री बनाइदिनलाई सैनिक शासन लाउनु पर्ने यो देशमा? अरू कहीँ के कथ छैन नि। अनि केपी ओलीले प्रधानमन्त्री पद चाहिँ छोड्नु नहुने, खोजेर मार्छन्, खोजेर बम पड्काउँछन्। केपी ओली बसेको ठाउँमा बम पड्काउँछन्, आत्मघाती बम। अब पनि उहाँले न्यु खोजिरहने हो भने यो त तरिका भएन नि। उहाँ त असफल भइसक्नु भयो। उहाँले कुनै पनि हेर्नुहोस् त, उहाँले गरेको निर्णयहरू सबै फटाफट मन्त्री खतम, चुरेको त्यो होइन, सबै चिज त अदालतले रोकिदिसक्यो। बेठी भएर त रोक्या हो, कानुन सम्मत त रोक्या हो भनेपछि सबै चिज फेल भयो। त्यहाँ भएको प्रधानमन्त्री किन बस्नु पऱ्यो त्यहाँ भने? केलाई बस्ने? आफ्नो गुटलाई पोस्नलाई, त्यो 2-4 जना त्यो फटाहरूलाई पोस्नलाई। तर विपक्षी गठबन्धनले पनि त जुन किसिमको हस्ताक्षर बुझाएको छ त्यो पनि कृत्य हस्ताक्षर भनेर त यतिको सर्वोच्चमा रिट पर्दैछ। कसले भन्यो? त्यो छानबिन होस् न। कृत्य रहेछ भने त उयो हुन्छन्, कारबाहीको भागी हुन्छन्। त्यहाँ त 2-3 जना मैले गरेको छैन, त्यो उसले भन्दा एकजना राईको उसले भनेको थियो नि, उहाँले साइनै गरेको छैन। अनि त्यही के को कृत्य हो? साइनै गरेको छैन। जुन मान्छेले विज्ञप्ति निकाले नि उसको त साइनै छैन। त्यहाँ मैले साइन गरेको छैन, त्यहाँ साइनै छैन उसको। अब उसले चाहिँ जनतालाई भ्रममा पार्नलाई विपक्षको जोड्दाखेरि 302 जना निक्लियो सांसद सङ्ख्या। हजुर यस्तो छ के, उहाँले त माधव नेपाल सशरीर त्यहाँ पुग्दा माधव नेपालको साइन चाहिँ उताबाट कसरी आयो त्यो चाहिँ कृति हुँदैन।
तपाईँ भन्नु न, माधव नेपाल भनेको त एउटा वरिष्ठ नेता हो एमालेको। अब मैले भन्नै पर्ने सबैलाई थाहा छ, उहाँ आफै चाहिँ अदालतमा पुग्दा उहाँको सिग्नेचर त्यहाँ छ, यो मेरो सिग्नेचर होइन भन्नुभएको छ उहाँले भने। अब जुन मान्छे चाहिँ नचाहिने ओलीलाई अनि मान्छेलाई चाहिँ कारवाही गरेर निकालिदिने, त्यो मान्छेको सही चाहिँ प्रधानमन्त्री हुनलाई चाहिने। के माधव कुमार नेपाल उनको टिम चाहिँ नचाहिने, अनि प्रधानमन्त्री हुन्छ को हुनलाई उहाँको साइन चाहिँ चाहिने। अहिले माधव नेपालहरू ल्याउन G2 को जुन तयारी छ, माधव नेपालले हुन त केही समय अगाडि म धोका दिन्न भन्नुभएको, फर्किने सम्भावना कतिको छ? छैन, 100% छैन। अब यो त मैले भनिहालेँ नि, घाँस देखाएको घाँसमा लोभिनेवाला छैन। मैले आफूले जहाँसम्म देखेको उहाँको त्यो इमान्दारी त होइन, अस्ति प्रधानमन्त्री नै खाऊ भने हो नि, के G2 कुरो भन्नुभयो त। त्यो बाहिर फ्ल्यासमा कहाँ मलाई बोलाएको ठोकेको छ र त्यो चाहिँ अब माधव कुमार नेपाललाई चाहिँ मैले प्रधानमन्त्री दिन्छु भन्नु, उहाँको त छिनछिनमा बोली फेरिन्छ नि, कहाँ थाहा छ तपाईँहरूलाई। अब शेरबहादुर देउवा त भन्न थालिसक्नुभयो, हाम्रो सरकार बन्यो भने चाहिँ पहिलो प्राथमिकता खोपलाई दिन्छौँ भनेर भन्नुभएको छ। त्यो सरकार बन्ने अवस्था रहन्छ कि रहँदैन यदि संसद पुनर्स्थापना भयो? अब रहनु पनि सक्छ, नरहनु सक्छ। हेर्नुहोस्, अब मैले भने नि, त्यो स्थिति आयो, न्यायालय नमान्ने, नियम नमान्ने, कानुन नमान्ने हो नि, उहाँहरूको एउटा अस्त्र प्रयोग गर्नुहुन्छ। त्यो चाहिँ ठ्याक्कै देशलाई गृहयुद्धमै धकेल्ने हो होइन। त्यो गर्नुभयो भने त्यो कतिको सम्भव छ, कानुनमा के छ त्यो कुरो चाहिँ मलाई थाहा भएन होइन। त कहाँ त्यही अब त्यहाँ के छ त्यही बेला थाहा होला होइन। यदि त्यस्तो स्थिति आयो भने सरकार नबनाउन सक्छ अलिक दिन होइन। तर आँधीबेहरीले आन्दोलनको हुरीले केपी ओली लगायत एमालेलाई उडाउँछ। सैनिक शासनका बिचमा तपाईँहरूले त्यो आन्दोलनको आँधीबेहरी ल्याउनुहुन्छ, विद्रोहको तयारी छ पुरै। किनभने यो एउटामा मात्र सबै पार्टीहरू एक ठाउँमा हुन्छन्, बुद्धिजीवीहरू एक ठाउँमा हुन्छन्, वकिल प्राध्यापक अब लगायत मानवाधिकारवादीहरू होइन। अब त्यो के अरे छ नि त, सबै एउटा मोर्चामा आएर लड्छौँ हामी। एकजना मात्र एउटा पार्टीमा त एउटा सङ्गठनमा कोही होइन, यो त सबैलाई परेको होइन। यो त के भन्दा केपी ओली प्रधानमन्त्री हुनलाई सबैलाई निमुठेर राखेर प्रधानमन्त्री हुनुपर्ने होइन। त्यस्तो त पक्कै पनि नहोला, जनताले नमान्लान्। त्यस्तो भयो अरे अब 2-4 जना 10-8 जना 150 जना शहीदवाला के फरक पर्छ? देश र जनताको लागि शहीद हुनु पर्यो भने छाती थापेर अगाडि बढ्ने हो नि त, किन पछाडि हट्ने? हिजो पनि लडेको हो होइन। अब भोलि पनि पढ्ने अघिल्लो मोर्चामा हामी नै हुन्छौँ। अन्तिममा के अब मेरो भनाइ चाहिँ के छ भने नि, सकेसम्म अझै पनि बुद्धि छ भने र भोलि मैले चाहिँ राजनीति गर्नु छ, भोलि त चुनाव आउँछ, त्यसमा जानु छ, त्यसबाट 2 वर्ष त हो होइन। त्यो छ भने अहिले प्रधानमन्त्रीले खुरुक्क राजीनामा दिएर त्यहाँबाट निस्किनुपर्छ र यो विद्रोहमा हाम फाल्नुभयो, म सैनिक शासन लगाउँछु, जनतालाई तलाउँछु, पार्टी सङ्गठनलाई तलाउँछु भन्यो भने हिजोको इतिहास त ताजै छ नि त, छैन हो? त्यो इतिहास हेरे हुन्छ, उहाँलाई फेरि भोलि गुगलमा खोज्नुपर्ने हुन्छ, त्यो स्थिति नआओस् भन्ने मात्रै हाम्रो कुरो। धेरै धेरै धन्यवाद यहाँलाई यो समय र संवादको लागि।